मंगलवार को दिन में मलाई पनि ज्वरो हनहन्ती आएको थियो। नसकी सकी पानी खुवा पर्ने छोरालाई उकेरे आउनु छोरालाई खुवाको खुवाउँदा उकेरे चिनी भात दिए थियो। त्यतिमा ढल्यो, ढल्दाखेरि उठाउँदाखेरि मैले उठाएँ, उठाउन सकेन, गलामा चट्कायो उठेन। सनम किशोर भने थियो उकेरे, मेनका भने थियो, बाबुहरू आयो, बाबुहरू आएर घाममा सुताइदियो। घाममा सुताएर मलाई भन्यो हस्पिटल लैजान्छु, हस्पिटल लैजान्छु, फकाइ फकाइ राखेको। पछि चाहिँ लिएर पोल दियो, म बेसहारा छु, हजुरहरूसँग भिडियो हेर्दा केही सहारा माग्छु हजुर। लठीको भरमा खरिबरमा बसेर एक दुई रुपियाँ थाप्छु। अत्यन्तै एउटा दुःखद भिडियो लिएर उपस्थित भएको छु। दृश्यमा देखिराख्नु भएको छ वीरगन्जका रागिनी सुनवार अहिले चाहिँ काठमाडौँ बेचल्ली पढ्नुभएको छ। उहाँका तीन सन्तानहरू जसमध्ये उहाँको चाराको रूपमा रहेको एउटा सन्तान केही दिन अगाडि घरमै सुतिरहेको अवस्थामा उनको मृत्यु भएको थियो र आमा चाहिँ दृष्टिविहीन हुनुहुन्छ। एउटा रट्ठीको सहारामा उनी त्यसले चलमल गर्नुहुन्छ र उनलाई सहारा दिएर राख्नुभएका साँच्चै ऊर्जाशील युवा हुनुहुन्छ। उहाँले आफ्नो घरमा सहारा दिएर राख्नुभएको छ। उहाँको वास्तविकता के छ, धेरै छ दुःख पीडा बुझ्नुभएको धेरै छ। उहाँलाई चाहिँ श्रीमान कहाँ हुनुहुन्छ, के छ वास्तविकता, यो बारेमा विशेष बुझ्नका लागि आएको छौँ। र विशेष धन्यवाद राजु गुरुङ दाईलाई, उहाँले चाहिँ हामीलाई जोड दिनुभएको छ र दुवैजनालाई स्वागत गर्न चाहन्छु। हजुरको शुभ नाम? मेरो सोनम खड्की। सोनम खड्की हजुर, आमाको शुभ नाम बताइदिनु न एकचोटि। मेरो नाम आमाको नाम तपाईँको नाम मेरो रागिनी देवी। रागिनी देवी घर कहाँ आयो? जस्तो केही दिन अगाडि उहाँको छोरा हजुरको जन्डिस भयो थियो। मैले बिहान भात पकाएको थियो, भात पकाउँदा पानी बिहान 3-4 बजे मागेको थियो, आमा बिस्कुट देऊ, आमा बिस्कुट देऊ, म बिस्कुट खान्छु, बिस्कुट खाएर सुत्नु भएको होइन, सुतेर ऊ के अरे के भयो, सुतेर सुत्यो। मैले भात बनाएको, भात बनाउँदा पानी तताएर दिएको, पानी खाएको, पानी खाँदा खाँदा मैले भात पस्काएर दियो, भात पस्काउँदा ऊ के अरे एकछिन म त्यो दिनमा मङ्गलबारको दिनमा मलाई पनि ज्वरो हनहन्ती आएको थियो। नसकी सकी पानी खुवाएको आफ्नो छोरालाई उकेरे आफ्नो छोरालाई खुवाएको खुवाउँदा उकेरे चिनी भात दिए थियो। त्यतिमा ढल्यो, ढल्दाखेरि उठाउँदाखेरि मैले उठाएँ, उठाउन सकेन, गलामा चट्कायो उठेन।
सनम किशोर भने थियो के अरे मेनका भने थियो बाबुहरू आयो बाबुहरू आएर घाममा सुताइदियो घाममा सुताएर मलाई भन्यो हस्पिटल ले जान्छु हस्पिटल ले जान्छु फकाई फकाई राखेको पछि चाहिँ लिएर पोल दियो म बेसारा छु हजुरहरूसँग भिडियो हेर्दा केही सहारा माग्छु हजुर लट्ठीको भरमा खरिबोरमा बसेर एक दुई रुपियाँ थाप्छु कोठा बाल तिर्ने अवस्था चावल खाने अवस्था गैस जोड्ने अवस्था यही अवस्था छ लुगा कपडाको अवस्था अब उहाँको समस्या त धेरै छ अब जे होस् उसको सारा भन्ने नै उसको एउटा छोरो थियो अब पहिल्यै सानोदेखि नै अब उसले दौडाउने यताउता गर्ने त्यस्तो गर्नुभएको थियो होइन उहाँले माग्नुहुन्छ ऊ गर्नुहुन्छ अब त्यो छोरालाई नि त्यसरी नै खुवाइराख्नु भएको थियो अनि अब उहाँलाई चाहिँ अब के गर्ने अब यसो अलिकति सहयोगहरू हजुरकोबाट पनि मिल्छ भने होइन सहयोगहरू चाहिँ गरिदिनु पऱ्यो भन्ने छ चाहिँ अब कोठाबाल त्यही 3,000 जति त्यस्तै अहिले त थुप्रो भइसक्यो हजुर त्यस्तै भइसक्यो अब पहिल्यैदेखि नै कस्तो भने उहाँहरूले अब आँखा देख्दैन छोरोको पनि कमै थिएन ऊ थिएन होइन त्यही कारण हुनाले हामीले कोठाबाल नल्याए चाहिँ त्यस्तै भइसक्यो अनि अब किनभने स्थिति पनि हामीले हेर्नु पऱ्यो नि त उहाँको कस्तो छ के छ भनेर त्यही हुनाले ल्या होइन अनि पानी छानी अब थाप्ने अब कहिलेकाहीँ छोराले अब गरिदिनु हुन्थ्यो अब उहाँको त अब अहिले त अब कोही पनि छैन होइन एउटा छोरो हुनुहुन्छ अनि त्यही हुनाले उहाँलाई अब हजुरहरूले नि केही सहयोग गरिदिन सक्नुहुन्छ भने होइन यसो गरिदिनुहोस् भन्नु खोजेको हो अब उहाँको त हजुर छैन रुगाखोकी ज्वरो पनि आइरहेछ औषधी खाइरहेछु ज्वरो आइरहेछ मङ्गलबार 3-4 दिन भइसक्यो हाम्रो श्रीमान स्वर्गवासी छोराले दिल्लीमा काम गर्छ आफ्नो स्वानी छोराछोरी लिएर अवस्थामा मलाई हेर्दैन यो खुट्टा गर्दाखेरि 50 रुपियाँ माग्दाखेरि मलाई 50 रुपियाँ दिएन कान्छो छोराले टिचिनमा औषधि गरिदियो बचाइरहेको थियो जडिया भए पनि भडिया भए पनि एक गाँस पकाएर दिन्थ्यो बाँकी मलाई भगवान्ले उहाँको चाहिँ छुट्याइदियो छुट्याएपछि के गर्ने श्रीमान पनि अब पहिल्यै मर्नु बित्नु भइसकेको थियो अब उहाँको हेर्ने भने नि अब त्यही एउटा छोरो मात्र थियो अब उहाँ नि बितिहाल्यो अनि अब माइलो छोरो छ मामा घरमा छ उसको कोही खबर खुबुर छैन जानु बेलामा 1,000 रुपियाँ लाग्छ जान आउनलाई उसलाई खबर कसले पुऱ्याइदिने म सकेन त्यसैले खबर पुऱ्याउन सकेन मैले बैशाखदेखि बिमारी थियो मैले भनेको बाबु रक्सी नखा यो आयुर्वेदिकको दबाई खरिबोरबाट ल्याएर खुवाउँदा लुकी लुकी औषधि खायो अहिले मेरो जान बेलामा यस्तो टाउकोमा चिन्ह दिएर गयो भगवान्ले बैशाखदेखि बचाउन खोजेको आफ्नो मृत्युको आफै लिएर गयो मलाई दुःख दिएर गयो बुढा पनि थियो जान रक्सी खाएर बित्यो कपनमा यो पनि रक्सीले मरेको यहाँ मृत्यु भयो म बचाउन वास्ता भएन माङ्गी डोली कसरी गर्ने त्यो पनि गरेको थियो मैले
छैन म गएपछि थाहा हुन्छ माइलोको बिरगन्ज म बिरगन्ज मलाई त जान इच्छा लागेको छैन जस्तो भगवान्ले मेरो बुढा बित्यो काठमाडौँ छोरो बित्यो काठमाडौँ माइतमा दुःख पखाउन म किन जाने भाइ छन् मेडिकल कलेजमा जग्गा जमिन किन छ बाउ बितिसक्यो दुईवटा भाइ छ माइलो छोरो मालपोतमा काम गर्थ्यो त्यो पनि छोडिहाल्यो छो अब पहिला त कार्तिक महिनामा आउँथ्यो यसपालि आएको छैन सुनेपछि आउँछ होला नै पछि म स्कुल पढ्दाखेरि ऊ के अरे अलिअलि अक्षर देख्न सक्थ्यो बाँकी आमा बाउले जीवन बनाउन सकेन पछि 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 यो खुट्टा डढ्दाखेरि झापे भएको हो मेरो मेरो भात पकाउँदाखेरि डढेको होइन मिथुन हुँदाखेरि डढेको काम छोरा काममा गएको थियो 50 रुपियाँ दिएर मैले भात पकाउँछु भनेर यस्तै ओछानो लगाएको थियो निभाउँदा निभाउँदा निभ्यो अरू टिचिन हस्पिटलमा लग्यो मलाई उपचार गर्यो निको पार्यो भारी बोकेर पनि मेरो छोराले सेवा गर्यो बाँकी सेवा गर्दा जेठो छोरो आएको थियो आमा भन्यो 50 रुपियाँ मागेको 50 रुपियाँ दिएन नदिएपछि गरी खाओस् मलाई के मलाई के गुनासो लाग्ने सासू छ सासू हेर्दैन जेठो छोरो हेर्दैन हेर्ने भए हेर्न छोरा थियो गइहाल्यो अब हेर्ने भने सोनम सोनम छ किशोर बाबु छ एक गाँस पकाएर दिन्छन् खानालाई सके म पकाउँछु नसके किशोरा सोनम बाबुले पकाएर दिनुहुन्छ ग्यास छैन ग्यासको लागि यस्तो सहारा गरिदिए त हुन्थ्यो पकाउन खानालाई छैन हजुर गएको छु छैन त्यो हजुर अस्तिदेखि हामीले नि हेरिदिइरहेको छु खानासाना यताउता खानाहरू यतै खाइराख्नु भएको छ हेरि चाहिँ राखेको खरिबटको साउजीले दिनुभएको गस त्यो पनि सिद्धिहाल्यो अब पैसा छैन किन्नलाई 3-4 महिना अगाडि चाहिँ एउटा ग्यास उहाँबाट दिनुभएको थियो त्यो ग्यास पनि अहिले छैन सिद्धिरहेछ ऊ भइरहेछ अनि अब खानासाना यतै चावल छैन तेल छैन केही छैन आमा उताबाट अब ऊहरू आउनु भएको छ अरे होइन अब केही सहयोगको लागि केही भन्न चाहन्छु भने भन्नुहोस् भन्नुभएको मलाई चाहिन्छ हजुर घर चाहियो कोठा बाल्टिन चाहियो चावल छैन लुगा कपडा ओर्ने ओछ्याउन केही छैन मेरो जस्तो हाम्रो जनताहरू हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ नै आमाको यस्तो छ बिजोग छ होइन केही सहयोग गरिदिनुहोस् भनेर भन्नुहोस् न आमाको लागि हजुर अब मैले चाहिँ भन्न खोजेको उहाँको लागि होइन सबैजनाले सहयोग गरिदिएर यताउता ऊ गरेर अब उहाँको उहाँसँग चाहिँ अब ग्यास चामल सामल खाने पैसा पनि केही पनि हुनुहुन्न ग्यास पनि छैन ऊ पनि हुनुहुन्छ होइन अशक्त हुनुहुन्छ आँखा पनि देखेको छैन उहाँले
अनि अब त्यसको लागि चाहिँ सबैजनाले होइन यसो सहयोग गरिदिनु भयो भने धेरै धेरै राम्रो नै हुन्छ। धन्यवाद हुन्छ भन्नु खोजे। तपाईँको दुईजना छोराहरू पनि अहिले सम्पर्कमा हुनुहुन्न होइन? छैन। अब के गर्ने विचार गर्नु भएको छ, कसरी अगाडि बढ्ने विचार? मलाई अगाडि बढ्नु छ, म यहीँ बस्छु, यहीँ खान्छु, अन्त मलाई जान इच्छा छैन। अब जाने भए जान्थ्यो, माइलो छोरोको फोन नम्बर पनि छैन, जाउँ, मलाई जाने इच्छा छैन। मैले भनेको जानु भए जानु आमा, होइन भनेको अब आमा कहीँ नजानुदिन मलाई छोडेर कहीँ जान्छ। धेरै धेरै धन्यवाद है त। अनि उहाँलाई सहयोग गर्न चाहनुभयो भने कसको नम्बरमा फोन गर्दा हुन्छ, के छ दाईको नम्बर? नम्बर हुन्छ, दाईको नम्बर राखिदिनुहोस् न। उहाँको नम्बर नै राख्दिनँ, उहाँलाई फोन गरे नि हुन्छ होइन? अनि दाइलाई फोन गरेर नरुनु होला, नआतिनु होला, अब जे हुनु भइहाल्यो है, अब बिस्तारै ठिक हुँदै जान्छ है त। जसरी आफ्नो छोरा गुमाएको छौँ पीरमा, रागिनी सुनवाले चितो गरे वीरगन्जवासी हुनुहुन्थ्यो, आफ्नो छोरा केही दिन अगाडि बिताउनु बितेर गएपछि छोरा गुमाएको पीरमा आमा दृष्टिबिनामा रुँदै बसिराख्दाखेरि यताको राजु गुरुङ दाई हुनुहुन्छ, आदरणीय समाजसेवी दाई, उहाँले चाहिँ नि छोराको लागि हर प्रयत्न गर्नुभएको थियो र गर्दा गर्दै उपचार गर्न नपाई एउटा चाहिँ निमोनियाको कारण छोराको मृत्यु भएको छ। उहाँको वास्तविकता के छ, कसरी अगाडि बढिराख्नु भएको छ, यो बारेमा विशेष बुझ्नको लागि राजु दाईसँग कुराकानी गर्दैछु। राजु दाईले धन्यवाद यसो उहाँसँग केही दिन अगाडि हामीले चाहिँ नि भेट्दाखेरि मिथुनजी जो तपाईँसँगै काम गर्नुहुन्थ्यो उहाँ पनि बित्नुभयो, उहाँको छोरा र अहिले उहाँको अवस्था साँच्चै नै नाजुक भएको छ, उहाँ बिचल्लीमा पर्नु भएको छ, के भन्नुहुन्छ त्यो घटनालाई लिएर, त्यो आमाको एउटा स्थिति हेर्दाखेरि साँच्चै कस्तो मन हुँदैन होला? होइन, नहुनुपर्ने घटना भयो होइन। त्यो भाइ सुरु सुरुमा हामी त्यहाँ काम गर्ने ठाउँमा पनि आउँथ्यो, मैले अराको कामहरू पनि मान्थ्यो होइन, एकदम सजन थियो त्यो भाइ। तर यस्तै हो, यो कुलतमा लागेपछि अब जाँडसी अलिकति बढी खान्थ्यो उसले, तर अरू चिज झै झगडामा केहीमा पनि राम्रो थिएन त्यो भाइ। र बिचरा आमाको एउटा सहारा हुनुहुन्थ्यो त्यो छोरो उहाँको होइन, डोराएर लाने ल्याउने काम त्यो भाइले गरिरहनुहुन्थ्यो, नियन्त्रण थियो त्यो। तर यस्तो घटना फेरि नदोहोरियोस्, यस्तो युवाहरूले यस्तो गरी आफ्नो रोग हुँदाहुँदै पनि त्यस्तो चिजहरू सेवन नगरोस् भन्ने मेरो अपेक्षा छ होइन। तर आमाको लागि चाहिँ मैले के पहल गरिदिनु खोजेँ भने, अब यो टोलमा सबैले मलाई मान्छन् होइन, राजदाईले यस्तो गर्छ उस्तो गर्छ भनेपछि मैले नि केही बोलिदिउँ न त, केही गरिदिउँ न त भनेर। सोनम भाइ फेरि एकदम मनकारी भाइ हो, उहाँको आफ्नो घर हो यो होइन, घरमा उहाँलाई सहारा दिएर राख्नु भएको छ उहाँको परिवारले। यस्तो त सायद कसैले पनि गर्दैन होइन, धेरै एकान दोकान गर्ला त म सोनम भाइलाई धेरै धन्यवाद दिन्छु होइन, यसरी उहाँको सेवा गरिदिनु भएको छ, आमा सम्झेर माया गरिदिनु भएको छ होइन, तपाईँलाई धन्यवाद। र म चाहिँ के भन्छु भने, जति पनि अब दाई दिदी भाइ जति पनि आमा बुवा जसले पनि हेरिरहनु भएको छ, उहाँको एकदम नाजुक अवस्था छ होइन, यो नाजुक अवस्थामा तपाईँहरूले यो भिडियो हेर्नुभयो भने सक्दो उहाँलाई यसो सहयोग गरिदिनु होला। उहाँको अहिले ग्यास पनि छैन रे, चामल छैन, लाउने लत्ता कपडा छैन होइन, कसरी जाडो गुजार्ने होला भनेर यो भाइहरूले आफ्नो कोठामा ल्याएर एउटा न्यानो पारेर सुताइदिनु भएको छ, एउटा ब्ल्याङ्केट स्ल्याङ्केट दिएर एक छ खानु दिनुभएको छ। म उहाँको लागि चाहिँ धेरै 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 सबैलाई म एकदम चाहिँ म यहीँबाट मैले चाहिँ वेदना अनुरोध गर्छु, एकदम सहयोग गरिदिनु होला जति सक्नुहुन्छ। उहाँलाई एउटा लत्ता कपडादेखि लिएर यसो खानुलाई, यसो एउटा सानो कोठा भाल तिर्नुलाई मात्रै पुग्यो भने पनि होइन, उहाँ म एकदम खुसी हुन्छु भन्नुभयो। मैले अर्को कुरा पनि उठाएको थिएँ, उहाँले आँखा देख्यो भने बरु आँखाको लागि पनि सबैजना मिलेर केही उपचार पो गर्ने हो कि, उहाँले केही आँखा देख्नुभयो भने त आफ्नो अघि खानु सक्नुहुन्छ नि, त्यो कुरा पनि मैले टोलवासीलाई राखेको छु। उहाँहरूले पनि भन्नुभएको छ एकचोटि मिडियामा, त्यो कुरा पनि राखिदिनु भन्नुभएको छ। सबै पहल गरेर हिजो डक्टर अर्चनालाई पनि यो कुरा राखेको छु मैले, एकचोटि लिएर आउनुहोस् भन्नुभएको छ होइन, हामी उहाँलाई एकचोटि लिएर पनि जान्छौँ र हामी सक्दो प्रयास गर्छौँ। तपाईँहरू हुनुहुन्छ, हामी छौँ होइन, अब तपाईँहरू मिडियाहरू, तपाईँ भाइहरू आइदिनु भन्न भने, हाम्रो यस्तो पीडितको कुरा राखिदिनु भन्न भने देख्दैन नि कसैले होइन, त्यसले गर्दा तपाईँहरू आइदिनु भयो एकदम थ्याङ्क यू। र जतिले यो भिडियो हेर्नुहुन्छ, म लगायत यहाँ जति पनि छौँ हामी, तपाईँहरू जति पनि छ, सबैले मलाई एकदम सहयोग गरौँ भने एकदम म यहाँदेखि नै हार्दिक अनुरोध गर्छु। र मैले गर्ने काम भनेको अब आमाको लागि कसरी अगाडि बढ्ने, जस्तो आउने सहयोग, बरु मैले चाहिँ के विचार गरेको भने, उहाँको एउटा सिम निकालिदिउँ, एउटा मोबाइल, एउटा टिकटिक मोबाइल किनिदिएर उहाँकै एउटा खाता खोलिदिउँ, सोनम भाइले बरु कुनै बेलामा चाहिन्छ भने सोनम भाइले गाइड गरिदिइहाल्छ भनेर हामीले यो कुरा पनि राखेका छौँ, किनभने डाइरेक्ट सहयोग आयो नि त उहाँलाई।
अब म कहाँ पुग्या हुन्छु, सोनम भाइ कहाँ पुग्या हुन्छ, उहाँकै खातामा आइसकेपछि एउटा सानो खाता खोलेर आफूलाई परेको बेलामा बाबु यति पैसा निकालिदेऊ भन्दा पनि सजिलो भयो, डोराएर लगिदिने मान्छे भयो। र उहाँ अहिले साँच्चै नै पीडित हुनुहुन्छ। हिजो यहाँ काम गर्ने काजकिरिया गर्ने पैसा पनि थिएन, होइन र भाइ? थिएन। यहाँ भाइहरूले सबैले 100-200 उठाएर उहाँलाई बिचारा हिजो बाहुन एउटा बाहुन पढाउने एउटा त्यति सहयोग गर्नुभएको छ उहाँहरूले। साँच्चैको पीडित हुनुहुन्छ। यो पीडित को भिडियो सबै ठाउँ पुगोस्, सबैले यो भिडियोलाई सेयर गरिदिनु होला, होइन? र यस्तो आमा धेरै ठाउँमा हुनुहुन्छ, चाहिँ यस्तो आमाहरूलाई सबैले माया गरिदिनु होला। जाडो महिना आयो, उहाँको एउटा ओढ्ने एउटा लगाउने एउटा कुनै स्वेटर पनि छैन, हेर्नुहोस् यस्तो अवस्थामा हुनुहुन्छ उहाँ। र म के भन्छु भने, हो मैले धेरैलाई सहयोग गरेको छु, तपाईँहरूले देख्नु भएको छ, तर आमालाई पनि मैले भाइहरूले भनेर नि म आएँ, मलाई पनि थाहा थिएन। र जहिले पनि जान्छु मन्दिरमा यसरी कामेर बसिरहनुहुन्छ, त्यतिखेर मलाई पनि माया लाग्छ। र यस्तो व्यक्तिहरूलाई सबैजना मिलेर संरक्षण गरौँ भन्ने मेरो अपेक्षा छ। कि उहाँ बस्ने भनेको यहाँ गुजेश्वरीमा बस्नुहुन्थ्यो, गुजेश्वरीमा जानुलाई अलिकता टाढा भयो, उहाँले हिँड्नु सक्नुहुन्न, होइन? अब त्यस्तै त हो। अहिले यो हनुमान मन्दिर हजुरको चोक छ नि, यो अस्ति आउनु भने हजुर त्यही चोकमा त्यो खरिबाट बस्नुहुन्छ उहाँ। कसैले 5 रुपियाँ, कसैले 2 रुपियाँ दिनुहुन्छ, यही 10-20 रुपियाँ लिएर आउनुहुन्छ। त्यसैले बिचारा गुजारा गरिरहनु भएको थियो, छोराले यसो पकाइदिनुहुन्थ्यो, एउटा सहारा थियो। छोराले अब संसार छोडेर जानुभयो, होइन? यो दुःखद घटना फेरि नदोहोरियोस्, जस्तो आमाहरूको काख नखोसियोस् भन्ने म चाहन्छु। र अब आमालाई सक्दो हामी सबैजना भएर एकदम हेल्प गर्ने एकदम उसमा छौँ। र जतिले भिडियो हुन्छ सब म एउटाले सक्दिनँ कि, सबैजना मिलेर उहाँको संरक्षण गरिदिउँ भन्ने मैले सोच राखेको छु। हुन्छ, यस्तो गर्दा मलाई डाइरेक्ट मलाई कल गर्दा पनि भयो, हजुरको नम्बर राख्दा पनि भयो, होइन? हजुरसँग म सम्पर्कमा भइहाल्छु, मेरो सोनम भाइको नम्बर राख्दा पनि भयो। मलाई डाइरेक्ट कल गऱ्यो भने पनि म सोनम भाइलाई कल गरिदिन्छु, सोनम भाइ आइहाल्नुहुन्छ, होइन? मेरो नम्बर 98-45-87-36-48 98-45-87-36-48 मेरो हजुर थ्याङ्क यू